不能让你把那个人报出来，你敢耍本我的人也白。아니 깨 나왔네. 아니 저렇게 깨 나와서 불안이 벌어다 석고지 이것도 지금 그 소리다 선배 경사대 아니 만족? 다포바이네 바라죠니 그때 경사대 안족 버사사는 다나무지 가리고 빌무고 델라 리누바 가리고 할정도 다나무 가리고 했네 안 돼요? 아니면 다이버로 아니 뭐니 군에 처음 와 올라 हामीले पढे हो हामीले पनि त्यो बुझिहाल्यौँ हामीले गरे पढे हो सुन्नुहोस् यही भर पऱ्यो पचास वर्ष सुन्नुहोस् त्यो मात्र मान्छे हो तर हाम्रो होइन अब जस ठुलो बनाउने बनेको हुन्छ को ठुलो यिका सब बङ्गाल जसको लागि त्यो अब होइन मान्छे त हामी हो नि त एउटा अब हाम्रो ठाउँमा हामीलाई बितेको छ हरलाई बितेको भयो हरलाई थाहा हुन्थ्यो हाम्रो त मान्छे बितेको छ नि त हामीलाई त दुःख छ मान्छे मात्रै बितेर भने काठमाडौँ कुरा गर्ने मान्छे त्यो मान्छे के होला कसो होला त्यो त हामीले अझसम्म हामीलाई थाहा छैन होइन अब के होला अब यहाँबाट लास कसरी निकाल्ने कसरी हामी अगाडि बढ्ने त्यो त हो नि त हस्पिटलसँग सोध्यो एउटा कुरो ट्र्याक्टरको साउ को हो ड्राइभर त सुनेको छ एउटाबाट साउ आयो योबाट यसले ल्याएको योबाट यसले ल्याएको अझसम्म पुलिसले साउ नै बताउन सकेको छैन त प्रशासनले साउ नै खोज्न सकेको छैन अनि साउ चाहिँ कहाँ हो त साउ त भेटाउनु पऱ्यो त चाह्यो भने प्रशासनले टुको तु झिक्न सक्छ ट्र्याक्टरवालाको हो ट्र्याक्टर साउसको हो किस्ता कसले तिरेको छ बिलबुक कहाँ रिन्यु भएको छ त्यो त सबै आउँछ नि त हामी पनि 12-15 वर्ष गाडी चलाएर बसे मान्छे हो हामीलाई पनि थाहा छ अनि यताबाट यता आएको उताबाट उता आएको यताबाट उता आएको गर्छ त केस त यता उता पल्टाउँदा पल्टाउँदै कोल्डे हुने भयो कि त्यो कहिले पनि हुँदैन फेरि सफा कुरो होइन सफा कुरो सिधा कुरो डिसिजन के आउँछ ¡Gracias!
पनि प्रसाद दिनु है यो हस्पिटल अलि लिगल छैन व्यवहार छैन त्यो चाहिँ अलिकति ध्यान अलिकति विचार गर्नु है के अरे मिडियाले तपाईँहरूले नै गर्ने तपाईँहरूले प्रचार गर्ने हो तपाईँहरूले प्रोत्साहन दिने हो यहाँहरू चाहिँ अलिकति यो के डिसिप्लिन गर्दाखेरि हामीले बुझ्दै गर्दाखेरि डाक्टर साहबले यहाँ के भन्नु हामीले हजुर भन्नुहोस् न भन्नुहोस् ए डाक्टर साहब के भन्नु थियो भने हामीले यहाँ गर्न सकेको किसिमको नाम त हामीलाई थाहा छैन हामीले नगर्न सकेको कसरी कुखुरा पनि गर्न सक्छौँ तै पनि गर्छ हामी गर्छौँ हामी तयार छौँ भनेर उहाँले तर उहाँको त डिमान्ड के हो कसो हो त्यो चाहिँ हामी थाहा पाएनौँ तर अलिक राम्रो हाई डिमान्ड गर्नुभयो त्यो चाहिँ यहाँले अलिक विचार गर्नुहुन्छ त्यो भएर तपाईँको मिडिया अलिक सक्छ त है त्यही भएर के पनि भन्नु त्यो मेन्टालिटी तपाईँ कहिले बनाइसक्नु भयो त्यही भएर आई कान्ट चेन्ज युर मेन्टालिटी एउटा कुरा बुझ्नुहोस् होइन एउटा कुरा बुझ्नुहोस् होइन आई कान्ट चेन्ज युर मेन्टालिटी त्यो फरक के छ उहाँले जुन भन्नुभयो नि उहाँले अहिले जुन कुरा भन्नुहुन्छ उहाँलाई मैले बोलाएर यो बिरामी छैन त्यहाँ हुनुहुन्छ तपाईँ मैले सिस्टरलाई बोला भनेर तपाईँलाई बोला हो भने तपाईँले भनेर हुन्छ एउटा कुरा बुझ्नुहोस् एउटा फुटेजमा होला सर तपाईँले त्यो गलत गर्नुभयो हो त्यो हेर्नुहोस् त्यो मतलब छैन मैले सिस्टरलाई तपाईँले हामीले भन्ने भयो अरू कुरा पनि भन्थ्यो क्या तपाईँ के उहाँले बोलाएर बोलाएर सुन्नुहोस् हामीले अपरेसन सरकारले साह्रो गरेर सुन्नु न हामीले अपरेसन सरकारले साह्रो गरेर अपरेसन गरेर बनाएको एउटा कुरो भन्नुहोस् तपाईँले एउटा विचार हुन्छ यदि हामीले उहाँलाई नराम्रो भएको भए उहाँको भित्रलाई भित्र अराउँदै फोन पर्छ कसैले दिन्छ आइसुमा तपाईँले एउटा कुरा सुन्नुहोस् उहाँको चाल घटिरहेको थियो है मुटुको चाल घटिरहेको थियो हाम्रो एउटा कुरा बुझ्नु यहाँ डक्टर अनाउन्स हुन्छ मेडिकल अफिसर उहाँले उपचार गर्ने हो होइन न्युरो सर्जन जसले अपरेसन गर्दा 24 घन्टा बिरामी बस्दैन कहीँ पनि छैन त्यो कुरा खुलासो कुरा हुन्छ मेडिकल अफिसर आउँछ तिर्नु भएको थियो उहाँले हेर्नुभयो होला होइन उहाँले सिस्टरलाई भन्नुभयो होला त्यो हाम्रो बाटो छ त्यो म छैन त्यहाँ मैले भन्नु मिल्दैन उहाँले मलाई खबर भयो म यहाँ पौने 7 बजे आएको छु 6:30-7 बजे आएको छु मैले हेरेको छु बिरामीलाई बिरामी कन्डिसन डिटोरेटिङ छ फ्ल्याट भइसकेको छैन एसिजी मैले उहाँले भने यस्तो यस्तो हो बिरामीको अवस्था एकदमै क्रिटिकल छ भेन्डर राखेर पौने 7 बजे मैले भने है उहाँ पनि हुनुहुन्छ मैले जे सामान दिएँ सबै कुरो भने मैले के पनि जान्छु भने अनि भेन्डेटरलाई तर हामीले निकाल्ने अधिकार हामीसँग छैन भेन्डेटर निकाल्ने अधिकार जो सम्बन्धित मान्छेले हाल्ने अधिकार डक्टरसँग छ तर निकाल्ने डेड र अनडेडको बिचमा थुप्रो कुरा हुन्छ तपाईँले कस्तो हाम्रो भाषामा मैले उसलाई चाहिँ छामेर उचाल्दाखेरि चाहिँ अनुभव तपाईँको बिरामी यस्तो भयो भनेर तपाईँले भन्नुभयो हाम्रो चाहिँ बिरामी यस्तो भयो कि भनेर उहाँले गरेर कोही बिरामी बसिरहेको हुन्छ उहाँको भिस्टरले हेऱ्यो यो बिरामी मेरो छोरा छ बोलाएको भने त्यो डक्टरको त्यहाँ बसेको सिस्टर त्यहाँ पुग्नसम्म त्यो डक्टर गल्ती भयो हँ कोही भिस्टर सँगै बसिरहेको छ बिरामी चले चाहिँ मेरो बिरामीलाई चले भनेर गएर सिस्टरलाई भन्नु गयो भने सिस्टर आउने बेलामा सुन्नुहोस् डेट भइसक्यो मैले कतिचोटि तपाईँले भनिसक्यो बिरामी डेट भएको थिएन तपाईँले लाग्नु डेट र हामीले डेटमा मैले कसरी भन्ने थिएँ त्यो डेट भन्ने कुरा सिम्पल चिज होइन कि डेथ सर्टिफिकेट कति भयो त्यो बेला मृत्यु भन्ने हो होइन तबसम्म इस्यु चाहिँ प्लान आउँछ त्यसो भने तपाईँले मैले भने तपाईँले त्यसो भने तपाईँले तपाईँ भन्नु त कति बजी परेको भन्नु नि त तपाईँ सर्टिफिकेट बनाइदिनु तपाईँ सर्टिफिकेट बनाइदिनु न मैले भनिसकेँ किन थाहा छ तपाईँहरू यो कस्तो कुरा हो भन्ने कुरा होइन तपाईँहरूले सुन्नु न तपाईँले चाहिँ नसक्ने भएको भएर अब त एकदमै बाल एउटा महिला अस्पताल पनि छ सुन्नु अपरेसन सुन्नुहोस् योभन्दा पहिला पनि टाउको अपरेसन भएको छैन पहिलोचोटि भएको होइन एक्सिडेन्ट केस भएको छ एउटा कुरा बुझ्नुहोस् यो पहिलो हस्पिटल होइन जहाँ अपरेसन भएको टाउको यो फर्स्ट टाइम भएको होइन यो बच्चा महिला हस्पिटल हो यहाँ त्यो टाउको अपरेसन हुन्छ त्यो कुरा बुझ्नुहोस् सिटी स्क्यान छैन उहाँले भनिसकेँ मैले भनिसकेँ सिटी स्क्यान कालीकण्डेबाट गराउने थुप्रो छन् जहाँ छैन उहाँको टाउकोमा रगत जमेको हो त्यो कुरा हामीले प्रष्ट उनीहरूले बुलाएछौँ अहिले तपाईँहरूले कुरा गर्ने एउटा कुरा बुझ्नुहोस् बिरामी राम्रो अवस्थामा हिजो ल्याउँदाखेरि कस्तो थियो त्यो कुरो जस्तो छ अवस्था त्यो बुझ्नुभएको छ बिरामी राम्रो छैन सबै कुरा छ अब समस्या के छ भन्दाखेरि बिरामीलाई अब के गर्ने भने तपाईँहरूले बिरामी छैन भने पनि तपाईँले कुराहरू गर्नुभएको हो क्या त्यो कुरा बुझिदिनु पऱ्यो तपाईँहरूले पनि हामी डक्टर म यहाँ मात्र होइन म गण्डकी हस्पिटलमा छु म फेवासिटीमा छु म गण्डकी हस्पिटलमा सरकारी जागिर हो
सुन्नुहोस् एउटा कुरा, सुन्नुहोस् सुन्नुहोस् पार्ट टाइम गर्ने मान्छेलाई 24 घन्टा यहाँ त्यसो डाक्टर हुँदैन तपाईँलाई हामीले चाहिँ तपाईँले चाहिँ अपरेसन गरेर मार्नु हो भन्नुहुन्छ होइन है, हामीले त भनेनौँ है, हाम्रो बिरामी अपरेसन गर्न पऱ्यो, हामीले चाहिँ गाउँको अपरेसन गरेर बिरामीको केयर पुगेन भन्ने कुरो तपाईँहरूलाई पैसा गर्ने सुन्नुहोस्, तपाईँ केयर तपाईँको होइन, तपाईँको स्टाफको चाहिँ नपुगे हुन्छ, नर्सहरूको नपुगे हुन्छ, त्यो कुरामा हस्पिटल प्रशासनले सुधार होस् तपाईँहरूलाई चाहिँ एउटा सुझाव पनि हो, हामी जतिको पीडितबाट एउटा सुझाव पनि हो होइन, तपाईँ के भने तपाईँकै बिरामी आज त मेरो पर्यावरण मलाई पीडा भयो, मेरो ठाउँमा तपाईँको पर्यावरण तपाईँलाई पीडा हुन्छ, तपाईँ आफै चाहनुहुन्थ्यो तपाईँ हस्पिटलको केयर पुगेन भनेर चाहिँ एउटा सजेसनको रूपमा नै लिनुहोस् क्या, हामीले अर्को कुरा के हो भने बिहान आएर मैले दिपेन्द्र गुरुङ तपाईँको हाट जोडी सम्बन्धी दिपेन्द्र गुरुङ होइन मसँग कुरा गर्ने भने के भन्नुभयो, म आएँ आइसिएसमा के छ भने तपाईँ एकदम सही ठाउँमा आउनुभयो, यहाँ बाहेक अन्त लगभग भए त यो अपरेसनै हुँदै हुँदैन, पोखरा हामीले बाहेक गर्नै सक्दैनौँ, मेरो ट्रिटमेन्ट मात्रै गर्न सक्ने हो, तपाईँको बिरामी त अनि मैले भने म अलिक सुविधा सर पढ्न त तपाईँले राम्रै डक्टर पढ्नुभयो होला, प्रवृत्तिको हिसाबले यहाँभन्दा काठमाडौँ ठिक छ कि होइन, कोर्स एउटै कोर्स पढेर बङ्गलामा पढेर आए एउटा अमेरिका डक्टर नेपाली डक्टर भने प्रवृत्ति, मैले चाहिँ एउटा हस्पिटलको चाहिँ फ्रेन्डली हस्पिटल डक्टर के भन्नुहुन्थ्यो भने हामी प्रवृत्तिमा इन्डियाभन्दा 50 वर्ष पाउँछौँ, त्यो भएर इन्डियामा राम्रो हुन्छ, प्रवृत्तिले हो डक्टर होइन भन्नुहुन्थ्यो, मलाई थाहा छैन त्यो हिसाबले, तपाईँलाई थाहा छ, मैले के भन्यो भने सर प्रवृत्तिको हिसाबले काठमाडौँ ठिक होला, म बिरामीलाई काठमाडौँ लान्छु नि त भनेको, भने के भन्नुभयो तपाईँ काठमाडौँ भन्नुभयो है, मैले सोचेँ डक्टरले भनेपछि होला अब मेरो क्रिटिकल छ अवस्था होइन, अब यत्रो घाइते भए होला, अब छुन हुँदैन होला, चलाउनु हुँदैन भने म नजिक गएर मैले त्यो घाउ उचालेर हेर्ने हिम्मतसम्म पनि गर्ने, किनभने मैले हल्लाउँदा त रगत झरेर मऱ्यो भने त मऱ्यो त, भनेपछि आएर त्यहाँबाट एक्सरे मिसिन डायमा हेर्छ भने एक्सरे गर्न कहाँ लानुपर्छ भाइ भनेर सोधेर झुन्नाएर यो भरेकोबाट तल लाने हो भन्छ, अनि तपाईँको कतिसम्म झुट क्या तपाईँ झुन्नाएर चाहिँ तपाईँहरूको हस्पिटलमा चाहिँ झुन्याएर तल अपरेसन के अरे एक्सरे गर्ने हुन्थ्यो मिल्ने, हामी हस्पिटल लान्छु प्लेनमा हेलिकप्टरमा युजमा भन्दाखेरि चाहिँ भने के भन्नु मिल्दैन मिल्दैन, मलाई एउटा कुरा बुझ्नु, हिजो बिरामीसँग जो हुनुहुन्थ्यो मलाई उहाँसँग कुरा गर्नुभयो, उहाँको मलाई सुन्नु न उहाँको बुहारी चाहियो, उहाँको बुहारी चाहियो है, सुन्नुहोस् हामीले सबै कुरा उहाँको अवस्था सबै कुरा भयो, तपाईँले अझै बुझ्नु भएन तपाईँले अपरेसन गर्छ गल्ती गर्नुहोस् अपरेसन गरेर बिरामी मार्नुभयो भन्ने हामी छैनौँ क्या, तपाईँले यहाँ बुझ्नु भएन, अबको कन्सर्न के हो अबको कन्सर्न हामीले भन्नु के भने अब हामीले तपाईँसँग केही गर्नु हुँदैन, एउटा कुरा तपाईँले के सुधार्नु भयो तपाईँका ड्युटी गर्ने चाहिँ नर्सहरू उनीहरूले अलिक केयर गरेनन् कि, त्यो विषय तपाईँले सजग हुने त्यो तपाईँलाई एउटा सुझाव पुग्नु हामीले भन्नु खोजेको कुरो, तपाईँलाई एक्सिडेन्ट केस हो हामीले तपाईँलाई केही भन्नु खोजेको, हामीले तपाईँसँग बारेनिङ गर्नु यो गर्नु हामीले भन्नु अब के गर्ने मृतक यहाँ छ, अब सुविधा नभएर यहाँ पक्कै आएको छैन लाइस राख्नलाई, मैले सुनेअनुसार प्रहरीले गण्डकी हस्पिटल लानुपर्छ, पोस्टमार्टम गर्नु पर्छ, पुलिस केस हो यो, पुलिस केस हो, पुलिस केसको मुचुल उठाउनु पऱ्यो, मुचुल उठाइसक्यो त्यसपछि पोस्टमार्टम गर्नु पऱ्यो, पोस्टमार्टम त हामीले गर्ने होइन नि त, त्यही त गण्डकी हस्पिटल लानु पऱ्यो नि त, गण्डकी हस्पिटल लानलाई चाहिँ अब के गर्ने हो, मैले गण्डकी हस्पिटल लानु त्यहाँ राख्नु पऱ्यो होइन, त्यसपछि यहाँको अब तपाईँले मैले के गर्नुपर्छ के गर्नुपर्छ, प्रक्रिया यस्तो प्रक्रिया सिम्पल छ होइन, उहाँको के लाग्छ कसो लाग्छ सबै उहाँलाई खबर गरेर अपरेसन भएको होइन, तपाईँको त्यो गर्ने बाटो एउटा आफ्नो बाटोमा छ, पैसा पनि डिपोजिट राख्नु पैसा पैसा पनि राखेर डिपोजिट है, पैसा राखेर मैले तपाईँलाई भन्नुभयो सुन्नुहोस्
कुनै पनि हस्पिटलले सबै साथ भएको अर्को बिरामी घाइते छ, तपाईँ दिनु भएको छ, हामीसँग अलिअलि भएको पैसा आउँदै मान्छे मरिसक्यो, बच्चाको मान्छे बचाउनु भयो, तर हामीसँग भएको पैसा लास्ट दिनुहुन्छ गण्डकीमा लर पोस्टमार्टम गरियो भने हामी लास्ट लिएर जान्छौँ। होइन म चाहिँ अब पैसा नदिकन दिन्न भन्नुहुन्छ नि, लास्ट तपाईँ भन्नुहोस् हामी गर्दैन, हामीसँग पैसा छैन।